नमस्कार। आज म तपाईहरूलाई एक महत्त्वपूर्ण धार्मिक कार्यक्रमको बारेमा जानकारी दिन चाहन्छु, जसले केवल धर्म मात्र होइन, दुई देश र दुई परम्पराहरू बीचको सम्बन्धलाई पनि मजबुत बनाएको छ। मिति 2026 मार्च 28 गतेका दिन नेपालबाट आउनुभएका नेपाली भिक्षु सामनेर तथा उपासक उपासिकाहरू ब्याङ्ककबाट भिक्षु विपसी धमारमो ज्यूको नेतृत्वमा थाइल्यान्डको फेचबुन प्रान्तमा आगमन भएको थियो। यहाँ म पनि सहभागी भएको थिएँ। भिक्षु सामनेर भन्तेज्यूहरूसँगै मैले पनि वाडोङ मुन्लेकमा विश्राम गरेँ र बिहान 29 गते आइतबारका दिन उहाँहरूसँगै नङफाई जिल्लाको क्षेत्रमा रहेको क्वन ऊ मन्दिरमा उहाँहरूसँगै पुगे। बिहानको भोजन ग्रहण गरेपछि एक विशेष धार्मिक कार्यक्रम आयोजना गरिएको थियो, जसमा बुद्ध मूर्ति निर्माण तथा प्रतिष्ठा गरिएको थियो। यस कार्यक्रम स्थानीय मन्दिर समिति र श्रद्धालुहरूको सहकार्यमा सम्पन्न भएको थियो। विशेष गरी मन्दिरका संरक्षक खुन बुत्सबा नक्सालीको अगुवाईमा उहाँले बुद्ध मूर्तिको निर्माणको अवधारणाबारे जानकारी दिनुभयो, जसमा 3 युगको विचार समावेश गरिएको थियो, जस्तै च्याङसेन, सुखोथाई, उथङ। करिब 32 इन्चको बुद्ध मूर्ति निर्माण गरी विभिन्न मन्दिर तथा तीर्थस्थलहरूमा अर्पण गरिने योजना रहेछ। विशेष रूपमा च्याङसेन शैलीको बुद्ध मूर्ति भने सधम्म ज्योति बुद्ध विहार, चागुनारायण भक्तपुर, नेपालमा प्रमुख विहार भिक्षु तिस्स भन्तेज्यूलाई अर्पण गरिने छ। यस कार्यक्रममा भिक्षु धम्म सुनथ्रोन साक्यज्यूले प्रमुख अतिथिको रूपमा 3 युगका बुद्ध मूर्ति ढलान समारोहको अध्यक्षता गर्नुभएको छ। डाक्टर पाराखु भिक्खु अर्थात् फ्राख्रु आर्याच्छाई यस कार्यक्रमका महत्त्वपूर्ण संयोजक हुनुहुन्छ। यस कार्यक्रममा थाई नेपाली सङ्घबाट पनि ठुलो योगदान रहेछ। उहाँहरू पनि यस कार्यक्रममा सहभागिता हुनुभएको थियो। यस कार्यक्रमको मुख्य उद्देश्य महायान र थेरवाद परम्पराहरू बीच सम्बन्ध बढाउन साथै नेपाल र थाइल्यान्ड बीच मित्रता र सांस्कृतिक सम्बन्धलाई अझ गहिरो बनाउनु हो। यो वास्तवमै एक महान पुण्य कार्य हो। कार्यक्रम सम्पन्न भएपछि म पनि भिक्षु सामनेर भन्तेज्यूहरूसँगै खाउख क्षेत्रमा रहेको वाटफ्राथाट फासन मन्दिरमा भ्रमण गर्न गए। यहाँ 5 वटा सेतो ठुलो बुद्ध मूर्तिहरू कमलको आधारमा सुन्दर रूपमा एकमाथि अर्को राखिएको छ, जुन अत्यन्त मनमोहक दृश्य प्रस्तुत गर्छ। साथै यहाँ छावेडाकन स्तूपको पनि प्रकृति र विभिन्न बौद्ध कला संरचनाहरू पनि अवलोकन गर्न सकिन्छ। यो स्थान फेचबुनको प्रान्तको एक प्रमुख आकर्षक हो, जहाँ दर्शन र पर्यटन दुवैको अनुभव लिन सकिन्छ। अन्त्यमा यस पुण्य कार्यमा सहभागी सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक अनुमोदना व्यक्त गर्न चाहन्छु। सबैको जीवनमा सुख, शान्ति र पुण्यको समृद्धि होस्। धन्यवाद।